हेलो साथीहरु, तपाईलाई स्वागत छ टेक्निकल फेल युट्युब च्यानलमा। साथीहरु, आज चाहिँ म तपाईलाई चाहिँ देखाउन गइरहेको छु। यहाँ चाहिँ मेरोमा चाहिँ युट्युब ह्यान्डल चुज गर्ने चाहिँ अप्सन चाहिँ आइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ। यहाँ इमेलमा चुज अ ह्यान्डल भन्ने चाहिँ अप्सन देखाइरहेको छ। साथीहरु, हामीले चाहिँ कसरी चाहिँ आफ्नो च्यानलको चाहिँ ह्यान्डल चुज गर्ने, यसरी तपाईले चाहिँ आफ्नो युट्युब च्यानलको चाहिँ ह्यान्डल चुज गर्नु भएनपछि तपाईले चाहिँ आफ्नो युट्युब च्यानलको चाहिँ ह्यान्डल पाउन सक्नु हुँदैन। त्यसैले साथीहरु, यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यो भिडियोमा तपाईलाई चाहिँ जानकारी दिन गइरहेको छु हामीले चाहिँ कसरी चाहिँ चुज गर्ने युट्युब ह्यान्डल। साथीहरु, मैले चाहिँ चुज अ ह्यान्डलमा चाहिँ क्लिक गरिसकेको छु। अब चाहिँ यो लोड भइरहेछ। तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ चाहिँ युट्युबमा चाहिँ डाइरेक्ट ओपन हुन गइरहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ इट इज टाइम टु चुज योर ह्यान्डल। यहाँ चुज ह्यान्डल भनिरहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न इन्फर्मेसनहरु दिएको छ। तपाईले यहाँ पढ्न सक्नुहुन्छ। म चाहिँ यहाँ चुज अ ह्यान्डल भन्ने चाहिँ अप्सनमा चाहिँ क्लिक गर्न गइरहेको छु। क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ लेखेको छ कन्फर्म योर ह्यान्डल र क्रिएट अ न्यू वन। यहाँ भनेको छ यो ह्यान्डलमा चाहिँ तपाईले कन्फर्म गर्न भनेको छ। यदि तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने चेन्ज पनि गर्न सक्नुहुन्छ। हेर्नु साथीहरु, म चाहिँ अहिले टेक्निकल फेल भन्ने चाहिँ युट्युब ह्यान्डल चाहिँ क्रिएट गर्न गइरहेको छु। हेर्नु गाइस, यो चाहिँ ह्यान्डल चाहिँ अलरेडी चाहिँ अरूले चाहिँ बनाइसकेको छ। यहाँ लेखेको छ दिस ह्यान्डल इज टेकन ट्राई एडेड टेक्निकल फेल 350 भन्ने चाहिँ ह्यान्डल चाहिँ चुज गर्न भनेको छ। यो ह्यान्डल चाहिँ टेक्निकल फेल भन्ने चाहिँ ह्यान्डल चाहिँ अरु कसैले चाहिँ चुज गरिसकेको छ। त्यसैले यो चाहिँ ह्यान्डल चाहिँ मेरो युट्युब च्यानलको चाहिँ ह्यान्डल पाउन सकिएन। साथीहरु, तपाई पनि यसरी यस्तो मिस्टेक नगर्नु होला। तपाईले चाहिँ यदि तपाईको चाहिँ इमेल आएको छ भने तुरन्तै चाहिँ चुज अ ह्यान्डलमा चाहिँ क्लिक गरेर चाहिँ तपाईले चाहिँ आफ्नो चुज अ ह्यान्डल चाहिँ सिलेक्ट गरिहाल्नु होला, नत्र तपाईको पनि चाहिँ यस्तै हुन सक्छ। साथीहरु, मैले चाहिँ अर्को चाहिँ ह्यान्डल चुज गर्न गइरहेको छु। तपाई पनि हेर्दै जानु होला। मैले चाहिँ यहाँ टेक्निकल फेल 2.0 चाहिँ भन्ने ह्यान्डल चाहिँ चुज गरे। चुज गरेपछि कन्फर्म सिलेक्सनमा गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस। यहाँ भनिएको छ यु हेभ सक्सेसफुली सिलेक्टेड योर ह्यान्डल। ह्यान्डल विल स्टार्ट एपियरिङ अन युट्युब लेटर। यो ह्यान्डल चाहिँ 2023 मा चाहिँ लागू हुनेछ। यसरी तपाईले चाहिँ आफ्नो युट्युब ह्यान्डल चाहिँ इमेल आउने बित्तिकै चाहिँ तपाईले चाहिँ युट्युब ह्यान्डल चुज गरिहाल्नु होला, नत्र तपाईको पनि चाहिँ यसरी नै अरूले चाहिँ चुज गरिहाल्छ। साथीहरु, यो भिडियो कस्तो लाग्यो राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। साथीहरु, आजको भिडियो चाहिँ एन्ड गर्दै बाइ।